आइकट ब्लाउज कसरी सिलाउन सकिन्छ भन्ने विषयमा आजको भिडियोमा मैले हजुरहरूलाई सिकाउन गइराखेको छु। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला अनि मात्र हजुरहरूले एउटा आइकट ब्लाउज कसरी सिलाउने भन्ने विषयमा जान्न सक्नुहुन्छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथ भएको बेल आइकन प्रेस गरी आफ्ना साथीहरूलाई युजफुल भिडियो सेयर गर्नुहोला। ल त साथीहरु, आजको भिडियोलाई सुरु गरौँ। सुरुमा मैले यो लेसलाई र यी कपहरूलाई राख्छु यसरी। अनि त्यसपछि यो हाम्रो चाहिँ अगाडिको भाग हो र यो चाहिँ पछाडिको भाग। पछाडिको भागमा पनि मैले भिर्ती बाहिरी कटिङ गरिसकेको छु। यसमा पनि भिर्ती अनि बाहिरीको कपडा छ। यसरी चाहिँ मैले सबै कपडाहरूलाई यसरी लिए। सुरुमा हामीले यसरी चाहिँ सिंगल कपडामा यो पाइपिङ राख्नुपर्ने हुन्छ। अनि यो पाइपिङलाई यसरी मैले छिटो यसलाई चाहिँ स्टिच गरेर फाइनल गर्छु र हजुरहरूले पनि यसरी नै जोड्न सक्नुहुन्छ। यो चाहिँ सुरुमा यसरी लेसलाई हामीले राख्ने, त्यसपछि यसमाथि हामीले अर्को पार्टलाई पनि राख्नुपर्ने हुन्छ। यसरी हाम्रो अस्तर पार्ट राख्न सक्छौं र यता बाहिरपट्टिबाट सिलाउँदाखेरि यो हाम्रो सिलाइ जहाँनेर सिलाइ हानेको छ त्यहीँनेरैबाट हामीले सिलाइ गर्नुपर्ने हुन्छ। यसरी मैले सिलाइ गरिसकेपछि यो जहाँ राउन्डिङ भाग छ त्यहाँनेर चाहिँ धागासम्म हामीले यसरी कट लगाउनु पर्ने हुन्छ। अनि कट गरेपछि चाहिँ यसको फिनिसिङ आउँछ बाहिरपट्टि। अनि त्यसपछि यसलाई चाहिँ अब यसरी बाहिर निकालेर यसको बिटबिट सिलाइ गर्न सकिन्छ। त्यो भन्दा पहिला हामीले यसको कपहरु बनाऊ। यो बनाउनको लागि मैले 8 वटा यी पार्टहरु लगेको छु। एउटा कपमा चाहिँ 4 वटा पार्ट प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै कि यो मैले चाहिँ कटिङ गर्दाखेरि यो क्रस कभाराबाट कटिङ गरेको छु। यसरी चाहिँ फास्ट बनाउँछु मैले, किनकि भिडियो धेरै लामो हुने भएको कारणले गर्दा र हजुरहरूले हेरेर मजासँग बुझ्न चाहिँ सक्नुहुन्छ। अनि यो एउटा पार्टलाई चाहिँ हामीले यसको माथिपट्टि राख्नुपर्ने हुन्छ। यसरी यसको यो सिलाइ गरेको भाग र एउटा पार्ट चाहिँ हामीले तली आस्नपट्टि यसको आस्नपट्टि यो यसरी मिलाउन सकिन्छ। अनि यसमा चाहिँ हामीले पिन छ भनेदेखि पिन अफ गर्न सक्छौं र यस्तो गरिसकेपछि यो चाहिँ सिधा बनाउनको लागि यस्तो गर्न सक्छौं। यसको माथि यसलाई राखेर हामीले बनाउनु पर्ने हुन्छ। मैले यसरी चाहिँ यसलाई बराबर बनाएर राखिसकेको छु। त्यसपछि यसमा चाहिँ हामीले पिन अफ गरौँ ताकि हाम्रो यताउता फोम चाहिँ नलरोस् भनेर। त्यसपछि यो फोमको किनार भएर हामीले यसरी सिलाइ गर्नुपर्ने हुन्छ। अनि यसरी यसको यता साइडबाट पनि एकदमै फोमको किनारमा सिलाइ गर्नुपर्ने हुन्छ। यस्तै गरेर अर्को साइडको पनि हजुरहरूले सिलाइ गर्न सक्नुहुन्छ। सेम यही तरिकालाई फलो गरेर अर्को साइडलाई पनि बनाउन सक्नुहुन्छ है। यसरी मैले दुईटैलाई बनाइसकेको छु। त्यसपछि हेरेर सिलाइको कपडा छोडेर हामीले यसलाई चाहिँ कट गर्नुपर्ने हुन्छ। यसरी अब यसलाई पनि कट गर्न सक्नुहुन्छ। यसरी मैले कट गरिसकेको छु यो दुईवटालाई नै। अब यसमा हामीले पाइपिङ राख्नुपर्ने हुन्छ। जस्तै कि मैले अगाडिको जुन राउन्डिङ भागमा पाइपिङ राखेको थिएँ त्यसरी नै यहाँनेर पनि हामीले यो लेसलाई अट्याच गर्नुपर्ने हुन्छ। यसको यो लेसको पनि हामीले किनारमा सिलाइ गर्नुपर्ने हुन्छ। यसरी यहाँ स्क्रिनमा देखाए जस्तै गरी हजुरहरूले पनि एकदम मेहनत गरेर सिलाउन सक्नुहुन्छ। जति मेहनत गर्न सक्नुहुन्छ त्यति नै यसलाई चाहिँ राम्रो फिनिसिङ निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ अब हामीले यसलाई सिलाइ गरिसकेका छौं। त्यसपछि यसको यहाँ माथि नेर चाहिँ हामीले यसरी बनाएर सिलाउन सक्छौं। त्यो भन्दा पहिला हामीले इन्टरलक गर्नुपर्ने हुन्छ यसमा।
मैले इन्टरलक गरेर ल्याइसकेको छु र त्यसपछि यसलाई चाहिँ म स्टिच गर्छु। यसको चाहिँ यसरी मिलाएर यसमाथि हामीले सिलाइ गर्नुपर्ने हुन्छ। अब यसरी चाहिँ एकदम फिनिसिङको साथ हजुरहरूले सिलाउन सक्नुहुन्छ। अनि यसै गरेर हामीले अर्को साइडको पनि सिलाउँछौँ र यो सिलाइसकेको छु। त्यसपछि हामीले एउटा यो डबल फोल्ड कभार राख्छौँ। त्यसमाथि यसरी चाहिँ हामीले बराबर बनाएर यसमा चाहिँ सिलाइ गर्छौँ है त। स्क्रिनमा मैले जस्तो तरिकाले गरेको छु त्यस्तै तरिकाले हजुरहरूले पनि गर्न सक्नुहुन्छ। मैले यसलाई सिलाइसकेको छु। त्यस पछाडि चाहिँ हामीले यो जो पाइपिङ राखेको यो कपडा छ, यो कपडालाई चाहिँ हामीले यता माथिबाट हामीले यसरी यसको मेजरमेन्ट गर्नुपर्ने हुन्छ, नाप लिनुपर्ने हुन्छ। यो चाहिँ दायाँ बायाँ नघुमोस् भनेर बराबर गरेर हामीले यसलाई चाहिँ नाप्नु पर्ने हुन्छ। यसलाई पहिला 20 सेन्टरबाट यसरी यतातिर नाप लिउँ। पहिला यसको कहाँसम्म चाहिँ यो पुग्छ त्यहाँनिर चाहिँ हामीले मार्क लगाउनु पर्ने हुन्छ। यहाँनिरसम्म पुगेको छ। त्यस पछाडि अब उता साइडबाट पनि हामीले हेर्छौँ। अब यताबाट हामीले यसरी चाहिँ यसलाई चेपेर बिस्तारमा चेपेर सिलाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ सबैभन्दा गाह्रो भनेको यहाँनिर हुन्छ। यहाँनिर मिलाउनलाई चाहिँ गाह्रो हुन्छ। सक्दो कोसिस गर्नु होला, मेहनत गर्नुहोस् अनि राम्रो मिल्न सक्छ है त। यो चाहिँ हाम्रो अझै पनि फिनिसिङ त्यति आएको छैन र पनि जस्तो छ ठिक छ। अनि यसपछि यसलाई चाहिँ चारै ताल यसरी चाहिँ हजुरहरूले हान्न सक्नुहुन्छ। मैले सिलाइ पनि गरिसकेँ चारै ताल। भिडियो लामो हुन्छ भनेर मैले स्किप पनि गरेको छु, तर त्यो चाहिँ नर्मल छ। अब हामी पछाडिको भागतिर जान्छौँ। पछाडिको डबल कपडालाई यो बाहिरी भित्रलाई गरेर यसरी डोरी बनाएर डोरीलाई चाहिँ हामीले राख्न सक्छौँ। मैले 3.5 इन्चीमा यो डोरी राखेको छु। अनि यसरी चाहिँ हामीले पछाडिको यो भाग हो यो बुट बाई बुट सिलाइ गरेर त्यसपछि यहाँनिर चाहिँ कट मार्क गर्न सक्छौँ। त्यस पछाडि यसलाई चाहिँ हामी सुल्टाउनेछौँ। त्यसपछि अगाडिकोतिर चाहिँ यसलाई अट्याच गर्नेछौँ है त। अगाडिको यो भाग भयो। यसमा चाहिँ हामीले यो पछाडिलाई यसरी 20 भागमा पारेर अगाडिलाई चाहिँ 20 भागमा पारेर यसरी एउटा पछाडि एउटा अगाडि बनाएर यसरी मोरेर हामीले चाहिँ यसमा चाहिँ सिलाइ गर्नुपर्ने हुन्छ। अब यस्तो तरिकाबाट मैले यसरी यसलाई मोरेर सिलाएँ। अर्कोपट्टिको पनि सेम त्यस्तै गरेर नै हजुरले गर्न सक्नुहुन्छ है त। मैले यो चाहिँ मोरेर सिलाइसकेको छु यसरी। अर्को साइडको पनि सेम यसरी नै बनाउन सक्नुहुन्छ। र अर्को साइडको पनि मैले जोडेँ। यसरी फिनिसिङ आइसकेको छ, राम्रो भएको छ। र यसलाई चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको चारै ताल बुट बाई बुट सिलाइ गर्नुपर्ने हुन्छ। यहाँनिर मैले अगाडि गलामा पछाडि गलामा चाहिँ सिलाइ गर्छु। यसलाई नखुम्चिने गरिकन समातेर राम्रोसँग यसलाई चाहिँ समाएर गर्नुपर्ने हुन्छ। यसलाई सिलाइ चाहिँ मैले यसको चारै ताल सिलाउँछु। सेम यसैलाई नै फलो गरेर अर्को साइडको पनि हजुरहरूले गर्न सक्नुहुन्छ। मैले अर्को साइडको लागि चाहिँ स्किप गरिदिन्छु किनकि भिडियो धेरै लामो हुन्छ। त्यसै पनि र सिक्न पनि सिकियोस् हैन, अलि राम्रो तरिकाले बुझियोस् पनि। यस्तो तरिकाले हामीले 1 इन्चीको प्लेट राख्नुपर्ने हुन्छ, 1 इन्चीको डाट राख्नुपर्ने हुन्छ। जस्तै मैले 1 इन्चीको डाट चाहिँ राखिसकेको छु। सेम यही तरिकाले अर्को साइडको पनि बनाउन सक्नुहुन्छ। मैले अर्को साइडको पनि बनाइसकेको छु यसरी। अब हामी पछाडिको हुक हाल्नुपर्ने हुन्छ। हुक हाल्दाखेरि चाहिँ हामीले यो साइडमा चाहिँ यसको हुक राख्ने भाग बनाउँछौँ। यो साइडमा मैले लगभग 2 इन्ची बराबर चौडा कपडा यहाँनिर लिएको छु। यसको बाहिरपट्टिबाट पनि यसरी सिलाउन सकिन्छ र नर्मल ब्लाउजको जस्तै गरेर यसलाई चाहिँ बनाउन सकिन्छ यसरी।
यो चाहिँ हाम्रो थोरै चाग्लो भएको छ, थोरै यसलाई म कट गर्छु। यसलाई माथिकोलाई फोल्ड गरेर यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ यसको। यसमा चाहिँ कच्ची डट हामी सिलाइ गर्छौँ ताकि पछाडि हामी तुरपाई गर्दा यसलाई फाल्नु पर्ने हुन्छ। अनि अब यो चाहिँ हाम्रो फिनिसिङ भएको छ र अर्को साइडमा चाहिँ हामीले हुक लगाउने घर बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी भित्रपट्टिबाट सिलाइ गर्नुपर्ने हुन्छ। जसरी यो डबल बनाएँ मैले, यसरी पहिला नै हामीले फोल्ड गरेर डबल बनाएर यसमा चाहिँ सिलाइ गर्छौँ र जस्ट हामीले अगाडि साइडतिर फर्काइदिन्छौँ है त, सुल्टोतिर। यो उल्टोबाट मैले सिलाइ गरेँ, यसरी उल्टोबाट गरेर अब सुल्टातिर म फर्काएर यसमा हामीले सिलाइ गर्न सक्छौँ यसरी। यस्तो गर्दाखेरि हामीले चाहिँ हुक 3टा जति लगाउनु पर्ने हुन्छ यहाँनिर। यो ब्लाउजको कटिङको भिडियो मैले अगाडि राखेको छु, हजुरहरूले चाहिँ हेर्नु भएको छ धेरैजनाले। अब हाम्रो चाहिँ यो फिनिसिङ लगभग हुन आँटिसकेको छ। अब हामी यता साइडको सिलाइ गरिदिन्छौँ। यता साइज हजुरहरूले नाप्न सक्नुहुन्छ। मैले चाहिँ यसको साइज लिएको छु र साइज अनुसार नै मैले यसको स्टिच गरिराखेको छु। यसरी चाहिँ यहाँनिर कट मार्क गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ओभरलक गर्न जरुरी छैन त साइडमा। र अर्को साइडको पनि हामी सिलाउँछौँ त्यसरी नै। म अर्को साइडको पनि सिलाउँछु। अनि नाप लिएर मजासँग नाप लिएर हजुरले सिलाइ गर्न सक्नुहुन्छ। अब हामी यसको बाहुला जोडेको चाहिँ म खासै देखाउँदिनँ, किनभने नर्मल छ। बाहुला जोड्नलाई चाहिँ प्राय सबैलाई आउँछ। सिम्पल ब्लाउज जस्तै गरिकन बाहुला बनाएर अनि बाहुला जोड्नु पर्ने हो। र मैले बाहुला जोडेको देखाएको छैन र मैले बाहुला जोडिसकेको छु। यसको फुल बाहुला छ, यसमा इन्टरलक गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हामीले यसको तलको भागलाई पनि फोल्ड गर्छौँ यसरी। र यो पनि मैले मिस गरिदिन्छु, स्किप गरिदिन्छु। यसलाई चाहिँ यसरी फोल्ड गरेर कच्ची सिलाइ हानेर त्यसमा तुरपाई गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो यति नै थियो। कस्तो लाग्यो? हजुरहरूलाई मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। कटिङको भिडियो हेर्न चाहनुहुन्छ भने आई बटनमा राखिदिएको छु, तल डिस्क्रिप्सनमा सो गर्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियोबाट छुट्नेछौँ। नेक्स्ट भिडियोमा भेट्नेछौँ।